एक गाउँमा राममा नामक एक व्यक्ति थिए। उहाँको चरित्र एकदमै राम्रो थियो। उहाँ सधैँलाई सबैलाई सहयोग गर्थे। कसैलाई पैसाको अभाव छ पैसा दिन्थे, कसैलाई केही खानाको अभाव छ खाना दिन्थे, नानाको अभाव छ नाना दिन्थे। एक दिन राम बिरामी पर्यो। रामको घरमा कोही पनि थिएन। उनलाई उनको चरित्र राम्रो भएकाले उनको छिमेकीहरूले अस्पताल लगिदिए। भोलिपल्ट राम आनन्दले हिँड्न सक्ने भयो। नमस्कार, म समन खनाल कक्षा 10 आजको यस वाद विवादमा आफ्नो प्रस्तुति दिन यहाँहरू सामु आएको छु। यदि रामको चरित्र खराब भएको भए के उसलाई कसैले अस्पताल लान्थ्यो? कहिले लान्थ्यो? रामको चरित्र खराब थिएन, उसको चरित्र ठिक थियो। उसको स्वास्थ्य खराब थियो, हिजो खराब थियो, आज ठिक भयो। मेरो पूर्ववक्ता मित्रले भन्नुभयो, हामीलाई बिरामी भयो भने हामी किन औषधि खान्छौँ? हामीलाई रुगा लाग्यो भने हामी सिटामल खान्छौँ, तर यदि हाम्रो चरित्र बिग्रियो भने छ कुनै सिटामल त्यस्तो जसले चरित्रलाई ठिक गर्छ? यदि कोही मान्छेको स्वास्थ्य आज खराब छ भने भोलि उसको स्वास्थ्य ठिक हुन्छ, तर यदि कोही मान्छेको चरित्र आज खराब छ भने भोलि पनि उसको चरित्र खराब नै हुनेछ महोदय। यो कुरा हामी सबैले मनन गर्नुपर्ने छ। आज मेरो घाँटीमा अलि समस्या छ, त्यही पनि म यहाँ बोलिरहेको छु। अलिकतिको स्वास्थ्य खराबी त सबैले पनि सहन सक्नै पर्छ। यदि मेरो आज चरित्रमा दाग लागेको भए म यहाँ यसरी उभिएर बोल्न नसक्ने हुन्थे महोदय। हामी दिनदिनै नयाँ नयाँ साथीहरू भेट्छौँ, नयाँ नयाँ मान्छेहरू भेट्छौँ। हामीले कहिले काहीँ चरित्र खराब भएको भेट्छौँ, कहिले काहीँ चरित्र राम्रो भएका भेट्छौँ, तर चरित्र खराब भएका मानिसहरूसँग हाम्रो मित्रता धेरै समयलाई टिक्दैन महोदय। हामी यदि बाटोमा कोही बलात्कारी हिँडिरहेको छ भने सबले त्यसलाई ऊ हेर त्यो बलात्कारी भन्दै थुक्छन्, तर त्यो मान्छेको स्वास्थ्य त ठिकै हुन्छ नि महोदय भने स्वास्थ्य ठिक हुँदाहुँदै किन त्यसलाई थुकिन्छ? एउटै समाजमा एउटा चरित्र खराब भएको मानिस र अर्को स्वास्थ्य खराब भएको मानिस बस्छ। यदि चरित्र खराब भएको मानिसको स्वास्थ्य खराब भयो भने ऊ भोलि ठिक हुन्छ, तर स्वास्थ्य खराब भएको मानिसको चरित्र खराब भयो भने त्यो चरित्र कहिले पनि ठिक हुँदैन। हाम्रो पूर्ववक्ता मित्रले भन्नुभयो, श्रीमद् रामायणमा श्रीरामको चरित्र ठिक थियो, त्यसैले उहाँको पूजा गरिन्छ। तर त्यही रामायणमा यदि रावणको पनि चरित्र ठिक भएको भए यदि श्रीरामको सट्टा रावणको पनि पूजा गरिन्थ्यो होला महोदय? रावणको पूजा किन गरिएन? सीता माताको हरण गर्नलाई रावणको त चरित्रै खराब थियो नि, स्वास्थ्य खराब भएको भए त रावणले कसरी गर्थ्यो? आज म यहाँ छु, मेरो चरित्र खराब छैन, मेरो स्वास्थ्य खराब छैन, मेरो चरित्र खराब छैन, तर यहाँ कति मान्छे भएको चरित्र खराब भएको मानिस भएको भए यहाँनिर यो हल यस्तो हुँदैन थियो, यहाँ यस्तो शान्त हुँदैन थियो। म आफ्नो समयको अभाव र आफ्नो चाहिँ शब्द यही समाप्त भएको कारण आफ्नो मेरो वाद विवादको शीर्षकलाई यही टुङ्गाउन चाहन्छु। धन्यवाद।